हेलो फ्रेंड्स, आज हामी के गर्दैछौं त भन्दाखेरि क्लास 12 को मोडर्न फिजिक्स बाट इलेक्ट्रोन च्याप्टर को फर्स्ट डेरिभेसन गर्दैछौं। यो फर्स्ट डेरिभेसन मा चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि यो क्वेशन बुझौं। डिस्क्राइब द थ्योरी अफ मिलिकन्स ऑयल ड्रप एक्सपेरिमेंट टु डिटरमाइन द चार्ज अफ द इलेक्ट्रोन भनेको छ। इलेक्ट्रोन को चार्ज कति हो भनेर पत्ता लाउने एक्सपेरिमेन्ट गरेको थियो। त्यो एक्सपेरिमेन्ट सोधेको हामीले डिस्क्राइब गर भनेर। अब यो एक्सपेरिमेन्ट गर्नु भन्दा अगाडि बुझ्नु पर्ने कुराहरु चाहिँ यहाँ हेर सट्ट म लेख्छु ल। सुरुमा हामीले बुझ्नु पर्छ अपथ्रस्ट भनेको के हो। अपथ्रस्ट भनेको अपवर्ड फोर्स हो। अपवर्ड फोर्स हो अपथ्रस्ट भनेको। अपथ्रस्टको फर्मुला चाहिँ के हो। अपथ्रस्टको फर्मुला भनेको चाहिँ भिडिजी हो। के अरे अपथ्रस्टको फर्मुला भिडिजी, जसमा भि भनेको भोलुम, डी भनेको डेन्सिटी र जी भनेको एक्सलरेसन ड्यू टु ग्राभिटी हो। जसमा चाहिँ भि भनेको भोलुम हो, डी भनेको डेन्सिटी हो, जी भनेको एक्सलरेसन ड्यू टु ग्राभिटी हो। मसँगै भन्नुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ। अपथ्रस्ट भनेको भिडिजी हो, जसमा भि भनेको भोलुम हो, डी भनेको डेन्सिटी र जी भनेको एक्सलरेसन ड्यू टु ग्राभिटी हो भनेर बुझ्नु। त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि डेन्सिटीको फर्मुला के हो। डेन्सिटीको फर्मुला मास बाई भोलुम हो। के अरे डेन्सिटीको फर्मुला मास बाई भोलुम हो। अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि भोलुमको फर्मुला के हो त भन्दाखेरि 4/3 πr³ हो। यो कस्तो भोलुमको, स्पियर भनेको एउटा बल टाइपको बल हुन्छ नि, त्यो बलको भोलुम चाहिँ 4/3 πr³ हो भनेर बुझ्नुपर्छ। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि भिस्कस फोर्सको फर्मुला के हो। भिस्कस फोर्सको फर्मुला चाहिँ 6πNRV हो। अब यसलाई चाहिँ यो यन चाहिँ होइन, तर पढ्नको लागि सजिलो हुन्छ भनेर म चाहिँ यन भनेर एनआरभी हुन्छ भनेर पढ्छु। तर यो यन नभएर यो चाहिँ के हो त भन्दाखेरि कोफिसियन्ट अफ द भिस्कोसिटी चाहिँ हो। अब यो चाहिँ के अरे एफभी भनेको चाहिँ भिस्कस फोर्स, के अरे भिस्कस फोर्स अनि 6πNRV। यन भनेको चाहिँ यन होइन, तर यो के अरे कोफिसियन्ट अफ द भिस्कोसिटी हो। अर्को कुरा नर्मल बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि वेट इजिकल टु एमजी। अब यो त भयो। त्यसपछि अब बुझ्नुपर्ने कुराहरू त हामीले बुझ्यौँ। न्यू एडिकलमा हल्का फल्का कहाँबाट के आयो भनेर बुझ्नुपर्ने कुरा बुझ्यौँ। अब यसलाई फिगर बनाऊँ। फिगर कस्तो हुन्छ, सुरुमा मैले पज गरेर फिगर बनाउँछु, त्यसपछि हामी बुझौँ है त। मैले फिगर चाहिँ बनाइसकेँ, तर यो फिगर बनाउनुभन्दा अगाडि यो एक्सपेरिमेन्टभन्दा अगाडि ब्याकग्राउन्ड चाहिँ बुझौँ। यो एक्सपेरिमेन्टको ब्याकग्राउन्ड बुझौँ। ब्याकग्राउन्ड चाहिँ के हो त भन्दाखेरि, एउटा पहिले नै साइन्टिस्टहरूले इलेक्ट्रोन चाहिँ पत्ता लगाए। इलेक्ट्रोन पत्ता लगाइसकेपछि इलेक्ट्रोनको प्रोपर्टिज के कस्ता हुन्छन् भनेर पनि मान्छेहरू साइन्टिस्टहरूले रिसर्च गर्न थाले। त्यही रिसर्च गर्ने क्रममा चाहिँ मिलिकन्स भन्ने एउटा साइन्टिस्टले चाहिँ मिलिकन्स ऑयल ड्रप एक्सपेरिमेन्ट गरौ। त्यो एक्सपेरिमेन्टमा चाहिँ त्यसले के थाहा पायो त भन्दाखेरि, एउटा इलेक्ट्रोनको चार्ज कति हुन्छ भनेर थाहा पायो। हो त्यही एक्सपेरिमेन्टलाई चाहिँ आज हामीले बुझ्छौँ, हल्का फल्का बुझ्छौँ। अब सुरुमा त्यो एक्सपेरिमेन्ट गर्दाखेरि उसले एउटा अपाटरसहरू एक ठाउँमा मिलाएर राख्यो। त्यो अपाटरसहरूलाई चाहिँ डिस्क्राइब गर्नुपर्छ क्या। यो चार मार्क्समा सोद्धाखेरि त्यही अपाटरसहरूलाई डिस्क्राइब गर्ने अनि त्यसको सानो क्यालकुलेसन गरिदिने, त्यति गर्दाखेरि चार मार्क्स आइहाल्छ। अब सुरुमा डिस्क्राइब गरौँ। यो भनेको हाम्रो सुरुमा वाल बनायो, वालभित्र एउटा यो टु लेयर वालभित्र वाटर राख्यो। यो वाटर चाहिँ किन राख्यो भन्दाखेरि, यो सबै एक्सपेरिमेन्टहरू चाहिँ आइसोथर्मल केसमा गरौँ। आइसोथर्मल केस भनेको चाहिँ टेम्परेचर कन्स्टेन्ट राख्यो, न भित्रबाट बाहिर केही टेम्परेचर जान थियो, न बाहिरबाट भित्र टेम्परेचर केही जान थियो, मतलब टेम्परेचर चाहिँ कन्स्ट्यान्ट राख्यो। त्यसपछि उसले के गर्यो त भन्दाखेरि, यो उयसमा चाहिँ यो वालमा चाहिँ जम्मा तिनवटा दुलोमा चाहिँ W1, W2 र W3 चाहिँ दुलोहरू हो। W1बाट चाहिँ उसले एक्सरेहरू पठायो र W2मा चाहिँ उसले लाइट राख्यो र W3मा चाहिँ माइक्रोस्कोप राख्यो। यो सबको काम छुट्टा छुट्टै छ, यो छुट्टा छुट्टै म भन्छु। त्यसपछि अब मेन कुरा चाहिँ आयो, यो एक्सपेरिमेन्टमा चाहिँ उनले 2 मेटल प्लेट्स युज गर्यो, जसमा चाहिँ एउटा पोजिटिभ अर्को चाहिँ नेगेटिभ छ। अब यो मेटल प्लेट कनेक्ट गरेर चाहिँ हाई भोल्ट ब्याट्रीमा चाहिँ किन कनेक्ट गरौँ त भन्दाखेरि, यसलाई इलेक्ट्रिक फिल्ड दिनको लागि। यहाँबाट चाहिँ ओइलहरू, अब यहाँ अघि भनिसकेँ ओइल ड्रप एक्सपेरिमेन्ट यो पक्कै पनि ओइल हो, ओइल ड्रप भइरहेछ भनेर भन्ने बुझिहालिन्छ आफै। अनि के यो दुईवटा मेटल प्लेटमा चाहिँ हाई भोल्ट ब्याट्री कनेक्ट गर, जसले चाहिँ यहाँ आएर इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। अब सुरुमा चाहिँ बुझौँ के यो कसरी काम गर्छ अथवा के गर्छ। यो भनेको चाहिँ एउटा स्प्रे जस्तै हो, यहाँ थिचेपछि यहाँबाट सर यो ओइल ड्रप युज हुन्छ। ओइलले चाहिँ किन लिएको त भन्दाखेरि, ओइल भनेको नन भिस्कस लिक्विड हो, त्यही भएर चाहिँ ओइल लिएको। अब सुरुमा बुझौँ है, यसलाई स्प्रे गर्दाखेरि स्प्रे झरिसकेपछि त्यो ओइलको ड्रपहरू चाहिँ हावामा कन्ट्याक्ट भएर हावा र यसको फ्रिक्सनले गर्दाखेरि यो चार्ज हुन्छ। त्यो सबै चार्ज नहुनसक्छ भनेर चाहिँ यहाँ एक्सरे पठाइयो। यो एक्सरेले चाहिँ यसलाई यहाँ झर्दै गरेको लिक्विडलाई चाहिँ चार्ज गरिदिन्छ।
लिक्विड होइन ड्रपलाई चाहिँ चार्ज गरिदिन्छ। यो एक्सरेको काम त्यति भयो। अनि यहाँ डब्लु थ्रीमा चाहिँ माइक्रोस्कोप राखेको हुन्छ। माइक्रोस्कोपले चाहिँ यहाँदेखि यहाँसम्म झर्दाखेरि यसको टर्मिनल भेलोसिटी के हो, यहाँ आएर आएको थियो नि हामीले यो टर्मिनल भेलोसिटी भनेर भनेको थियौँ, यसको टर्मिनल भेलोसिटी चाहिँ के हो भनेर पत्ता लगाउने काम चाहिँ के गर्छ, डब्लु थ्री माइक्रोस्कोपले गर्छ। डब्लु टीमा चाहिँ लाइट सोर्स राख्छ। लाइट सोर्स चाहिँ यहाँबाट हेर्नको लागि यो कुनै कुनै बेला देखिँदैन के देखिँदैन भनेर यो हेर्नको लागि राखिएको। अब यो यति हो स्टडी गर्नुपर्ने कुराहरू, यति नै हो। यो मेटल प्लेटको कुरा भइहाल्यो, त्यति हो होइन। अब यो एक्सपेरिमेन्ट गर्दाखेरि दुईवटा केस स्टडी गर्यो। दुईवटा केस के गरियो त भन्दाखेरि सुरुमा चाहिँ इफेक्ट अफ ग्राभिटी पढ्यो। इफेक्ट अफ ग्राभिटी मतलब यो नर्मल झर्दाखेरि केही यहाँ चार्ज ब्याट्रीमा लगाएको छ तर चार्ज दिएको छैन, नर्मल क्या यो माथिबाट झर्दाखेरि ग्राभिटीको उयसले झर्छ नि त हो। त्यतिखेर सुरुमा त्यो इफेक्ट अफ द ग्राभिटीमा मात्रै एउटा स्टडी गर्यो। त्यसपछि अर्को चाहिँ के गर्थ्यो, यो चार्ज लगाएर अनि इफेक्ट अफ ग्राभिटीसहित यो एक्सको एक्सपेरिमेन्ट गर्यो। एक्सपेरिमेन्ट गर्दा दुईवटा एक्सपेरिमेन्ट भयो है, दुईवटा मतलब दुईवटा केस स्टडी गरियो। अब त्यो दुईवटा केसलाई चाहिँ अब हामी फेरि पढ्छौँ। अब मुनि लेखेको चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि यो फिगरलाई डिस्क्राइब गर्न सिक्यौँ। यो फिगरमा के हुन्छ त भन्दाखेरि यो मेटल प्लेट हुन्थ्यो, मेटल प्लेटमा यहाँ पोजिटिभ टर्मिनल यहाँ नेगेटिभ टर्मिनल लगेर हाई भोल्ट ब्याट्रीमा जोडिएको हुन्थ्यो र हाई भोल्ट ब्याट्रीले यहाँनिर इलेक्ट्रिक फिल्ड प्रड्युस गर्ने काम गर्थ्यो। र मैले भनेको थिएँ यहाँनिर दुईवटा केस स्टडी गरिएको थियो। दुईवटा केस के हो त भन्दाखेरि एउटा एकचोटि चाहिँ के भनेको थिएँ, मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी, ग्राभिटी मात्रै हुँदाखेरि मोसन कस्तो हुन्छ भनेर स्टडी गरिएको थियो। र अर्कोचोटि चाहिँ त्यो यहाँ हाई भोल्ट ब्याट्री कनेक्ट गरेर ब्याट्रीबाट चार्ज दिएर त्यसपछि ग्राभिटी र इलेक्ट्रिक फिल्ड भएको बेलाको मोसन कस्तो हुन्छ भनेर स्टडी गरिएको थियो। र हामी अब एक एकवटा गर्दै यसको न्युमेरिकल पार्ट गर्छौँ। अब हामी न्युमेरिकल गरौँ, न्युमेरिकल पार्ट गरौँ। न्युमेरिकल पार्टमा के छ त भन्दाखेरि सुरुमा मैले के भनेको थिएँ, दुईवटा केस स्टडी गर्नुपर्छ। फर्स्ट केसमा चाहिँ हामी ग्राभिटीको गर्दैछौँ। ग्राभिटीमा चाहिँ के हुन्छ त भन्दाखेरि सपोज एउटा त्यो ड्रप लिक्विड त ड्रप झरेको थियो, त्यो ड्रपलाई लिउँ। त्यो ड्रप झर्दाखेरि तलपट्टि लाग्ने फोर्सलाई के भन्छ, डब्लु भन्छ। त्यसपछि माथिपट्टि के लाग्छ त भन्दाखेरि एयरको अपथ्रस्ट लाग्छ, त्यसलाई हामी यू भनौँ। त्यसपछि एयर भएपछि त त्यसमा भिस्कस पक्कै पनि हुन्छ, त्यही भएर त्यसमा भिस्कस फोर्स पनि लाग्छ। अब यो फोर्स ब्यालेन्स हुनको लागि यो फोर्स प्लस यो इजिकल टु हुनु पऱ्यो नि त, त्यही भएर हामी लेख्छौँ यू प्लस एफ बी इजिकल टु डब्लु लेख्छौँ, यू प्लस एफ बी इजिकल टु डब्लु लेख्छौँ। अब यू भनेको के भनेको थिएँ मैले, अपथ्रस्ट भनेको थिएँ, एफ बी भनेको के भनेको थिएँ, भिस्कस फोर्स भनेको थिएँ, डब्लु भनेको वेट भनेको थिएँ, त्यही भएर यू भनेको अपथ्रस्ट। अपथ्रस्ट भनेपछि भिडिजी लेख्छु, त्यसपछि भिस्कस फोर्स भनेको सिक्स पाई यन आर भिवान लेख्छौँ। फर्स्ट केसको लागि चाहिँ भी चाहिँ भिवान लेख्छौँ। त्यसपछि वेटको फर्मुला के हो, एमजी लेखेको थिएँ। अब एउटा कुरा सुरुमा उयो गरौँ, ल सपोज गरौँ, सपोज गरेको बुझौँ। सपोज गर्दाखेरि एयरको डेन्सिटीलाई चाहिँ हामीले सिग्मा भनेका हुन्छौँ र यो ड्रपको डेन्सिटीलाई चाहिँ, ड्रपको डेन्सिटीलाई चाहिँ हामीले रो भनेका हुन्छौँ। अब यो अपथ्रस्ट भनेको केले दिन्छ, अपथ्रस्ट भनेको एयरले दिन्छ, त्यही भएर यो डेन्सिटीको ठाउँमा चाहिँ हामी सिग्मा लेख्छौँ। अब भोल्युमको फर्मुला लेखौँ सुरुमा, फोर बाई थ्री पाई आर क्युब, यो डेन्सिटीको ठाउँमा चाहिँ सिग्मा अनि जी प्लस यहाँ यो जस्ताको त्यस्तै लेखौँ सिक्स पाई यन आर भी वान भयो। त्यसपछि मास भयो, मास भनेपछि डेन्सिटी इजिकल टु मास बाई भोल्युम हुन्छ। भी भोल्युम त जाँदाखेरि डी इन्टु भी इजिकल टु मास हुन्छ, भनेपछि डी इन्टु भी इन्टु जी भयो, डी इन्टु भी इन्टु जी भयो। त्यसपछि यहाँ जस्तो त्यस्तै सारेँ है मैले, फोर बाई थ्री पाई आर क्युब रो जी प्लस सिक्स पाई यन आर भी वान इजिकल टु डेन्सिटी भनेको अहिले के हो, यो डेन्सिटी त ड्रपको डेन्सिटी हो, त्यही भएर चाहिँ मैले यो डेन्सिटी लेख्छु, मैले लेख्छु सुरुमा भोल्युम लेखौँ, भोल्युम भनेको फोर बाई थ्री पाई आर क्युब, अब डेन्सिटी लेखौँ, डेन्सिटी रो, ड्रपको डेन्सिटी हो नि त त्यही भएर रो अनि जी। अब यसलाई मैले उता लगेर राखिदिन्छु, उता लग्दा अहिले सजिलो हुन्छ भनेर, सिक्स पाई यन आर भी वान इजिकल टु फोर बाई थ्री पाई आर क्युब रो जी माइनस फोर बाई थ्री पाई आर क्युब सिग्मा जी। त्यसपछि यहाँबाट कमन आयो नि त, फोर बाई थ्री पाई आर क्युब जी, फोर बाई थ्री पाई आर क्युब कमन आयो, त्यसपछि कमन लिइदिन्छौँ, सिक्स पाई यन आर भी वान इजिकल टु फोर बाई थ्री पाई आर क्युब जी अनि रो माइनस सिग्मा भयो, यति भयो नि। अब यहाँ काटकुट केट यो आर आर काटेर पाई पाई काटेर यहाँनिर यो सबै काटेर चाहिँ आरको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि रुट अन्डर नाइन
एन भी वन बाई रो माइनस सिग्मा अनि जी अनि अगाडिपट्टि टू आर को भ्यालु चाहिँ यति आउँछ। मैले यो किन काटेर नदेखाएको भन्दाखेरि अहिले यो यसको भ्यालु अहिले मुनि युज हुन्छ क्या, त्यही भएर चाहिँ यो मैले नकाटिकन देखाएको। त्यसपछि अब हामीले फर्स्टको उयो पढिसक्यौँ, फर्स्ट मोसन पढिसक्यौँ। सेकेन्ड मोसनमा के हुन्छ भन्दाखेरि ग्राभिटी प्लस इलेक्ट्रिक इफेक्ट, ग्राभिटी प्लस के हुन्छ, सुरुमा त्यही ड्रप लिम, त्यो ड्रप अब तलपट्टि के लाग्छ एमजी फोर्स लाग्छ, अब चाहिँ तलपट्टि नै भिस्कस फोर्स लाग्छ। किन भन्दाखेरि यहाँ भिटु छ, यो भिटु चाहिँ त्यो ड्रप चाहिँ माथितिर गयो जस्तै खालको केस हो क्या यो। अनि भनेपछि माथितिर लाग्ने फोर्सलाई हुन्छ अपथ्रस्ट फोर्स, अनि माथितिर अब इलेक्ट्रिक फिल्ड भएपछि त इलेक्ट्रिक फोर्स पनि त लाग्ने हो नि त। इलेक्ट्रिक फोर्सलाई चाहिँ यफ ई लेख्दिउँ, इलेक्ट्रिक फोर्सलाई चाहिँ के लेखौँ, यफ ई लेखौँ। भनेपछि यो माथिको दुईवटा फोर्स जोड्दाखेरि तलको दुईवटा फोर्ससँग बराबर हुन्छ, त्यही भएर त्यसरी नै यु प्लस यफ ई इज इक्वल टु यफ बी प्लस एमजी हुन्छ। अब यो भनेको के हो, अपथ्रस्ट हो। अपथ्रस्ट भनेको माथि जसरी नै, माथि जसरी नै अपथ्रस्ट भनेको भिडिजी हुन्छ, त्यसरी नै 4/3 πr³। अनि अपथ्रस्ट भनेको एयर लेखेको कारणले गर्दा सिग्मा जी, म डाइरेक्ट लेखिदिन्छु ल, यो 4/3 πr³ सिग्मा जी। मैले यो अपथ्रस्टको माथि हेर्दा पनि हुन्छ, अपथ्रस्टको मैले यति नै लेखेको थिएँ, माथिबाटै लेखेँ जस्तै हो। अनि इलेक्ट्रिक फिल्ड, अब इलेक्ट्रिक फोर्सको फर्मुला चाहिँ क्युई हुन्छ, के हुन्छ अरे, इलेक्ट्रिक फोर्सको फर्मुला चाहिँ क्युई, के भनेको चार्ज, ई भनेको इलेक्ट्रिक फिल्ड। अनि यो भनेको चाहिँ के हो त भन्दाखेरि यफबी, यफबीको फर्मुला भनेको भिस्कस फोर्स, भिस्कस फोर्सको फर्मुला भन्दाखेरि 6πr² भयो क्या। यसमा चाहिँ भिटू लेखेको थियौँ नि त, भिटू भयो। त्यसपछि एमजी, एमजीको पनि माथि जसरी नै 4/3 πr³। अनि यो भनेको त मास हो, मास भनेपछि त रोजी भयो, यसमा चाहिँ रोजी भयो। त्यसपछि मैले यसलाई नै, यसलाई मैले उतापट्टि लगेँ, उतापट्टि लाँदाखेरि के हुन्छ त भन्दाखेरि क्युई, यहाँ भएको भनेको क्युई हो, इज इक्वल टु यु लेखेँ सुरु मैले 6πr² भयो, प्लस युई, अब यो लेखेँ 4/3 πr³ रो जी माइनस, अब यो चाहिँ उता भएको नि त 4/3 πr³ सिग्मा जी भयो। अब यहाँबाट कमन आयो अहिलेको जसरी नै, अर क्युई इज इक्वल टु 6πr² प्लस यो र यो गर्दाखेरि 4/3 πr³ जी रो माइनस सिग्मा भयो। अब यहाँ के आयो हाम्रो 4/3 πr³ जी सिग्मा माइनस रो, अघि पनि यहाँ 4/3 πr³ जी सिग्मा माइनस रो हो, मतलब को यतिको भ्यालुको ठाउँमा यति लेख्न पाउँछ, मतलब यतिको भ्यालुको ठाउँमा यो लगेर सब्सटिट्युट गर्न पाउँछ, त्यही भएर त्यही गरिदिउँ। क्युई इज इक्वल टु 6πr² प्लस यतिको ठाउँमा मैले के भने यो भ्यालु, भनेपछि 6πr V1 भयो। अब यहाँबाट क्युको भ्यालु मात्रै निकाल्यौँ, क्यु इज इक्वल टु 6πr V2 प्लस 6πr V1 बाई ई भयो। अब यहाँबाट कमन लिउँ, यो माथिबाट कमन लिँदाखेरि 6πr V1 प्लस V2 बाई ई भयो। त्यसपछि मैले बाई ई 6πr V1 प्लस V2 बाई ई, यो ई जस्ताको त्यस्तै, क्यु इज इक्वल टु 6πr V1 प्लस V2 बाई ई आएको छ। अब मैले के गरेँ त भन्दाखेरि यो आर छ नि, यो आरलाई त मैले बेग्लै राखेँ ल, छुट्टा राखेर गरेँ ल, इज इक्वल टु 6πr V1 प्लस V2 बाई ई। अब यहाँ आएर आर छ नि, यो आर त हामीले फर्स्ट सुरुमा इफेक्ट अफ ग्राभिटी गर्दाखेरि यत्रो गरेर फर्स्टको यो निकालेको थियौँ नि, हो यसकै भ्यालु लगेर यो आर भएको ठाउँमा लगेर हालिदिन्छौँ। के हुन्छ त त्यसपछि, क्यु इज इक्वल टु 6πun अनि V1 प्लस V2 बाई ई भयो। अनि आरको ठाउँमा चाहिँ हाम्रो √9 यस्तो V1 बाई 2 रो माइनस सिग्मा अनि जी भयो, रो माइनस सिग्मा जी भयो। यति भ्यालु आयो नि क्युको, मतलब चार्ज अफ त त्यो ड्रपको यति भ्यालु आयो नि।
अब त्यो मिलिकन्स भन्ने साइन्टिस्टले चाहिँ एउटा इलेक्ट्रोन अब जस्तो एउटा ड्रपको यदि आयो भने अर्को अलिक ठुलो ड्रपको अथवा अलिक धेरै चार्ज भएको चाहिँ यसकै इन्ट्रिगल मल्टिपलमा आयो त्यही भएर चाहिँ उनले उसले के कन्क्लुड गर्यो त भन्दाखेरि क्यु इज इक्वल टु यसलाई चाहिँ अब यो इलेक्ट्रोनको चार्ज यो सबसे लोएस्ट आएकोलाई चाहिँ इलेक्ट्रोनको चार्ज भनेर सम्झ्यो त्यसपछि क्यु इज इक्वल टु यन ई भन्यो एउटा इलेक्ट्रोनको चार्ज चाहिँ त्यसकै इन्ट्रिगल मल्टिपलमा हुन्छ कुनै पनि एउटा चार्ज चाहिँ त्यो बेसिक युनिट अफ चार्जको चाहिँ इन्ट्रिगल मल्टिपल हुन्छ भनेर त्यसले कन्क्लुड गर्यो।